एभरेस्ट बैंक लिमिटेडले टेलर पोस्टको लागि नयाँ भ्याकेन्सी खुलाएको छ र यो सातवटै प्रदेशको लागि खुलाएको भ्याकेन्सी हो र यसको फर्म भर्ने मिति अन्तिम मितिको कुरा गर्नुपर्दाखेरि माघ महिनाको 23 गतेसम्म यसको अन्तिम मिति रहेको छ र अङ्ग्रेजी तारिकमा सन् 2023 को फेब्रुअरी 6 यसको रहेको छ अन्तिम मिति र मैले यस भिडियो मार्फत यससँग सम्बन्धित सम्पूर्ण जानकारी यसका शैक्षिक योग्यता उमेर र त्यसै गरी तपाईँहरूले मोबाइलबाटै अथवा कम्प्युटर ल्यापटपबाट आफैले सजिलोसँग कसरी अनलाइनबाट एप्लाई गर्ने त निशुल्क रूपमा भन्ने जस्ता विभिन्न जानकारी र यसको परीक्षाको किसिमहरू लगायत अन्य सम्पूर्ण जानकारी यस भिडियोमा मैले लिएर आएको छु र यदि तपाईँहरू जबको खोजीमा हुनुहुन्छ भने तपाईँहरूले भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र यहाँ भनेअनुसार अब टेलर पोस्टको लागि यो नयाँ भ्याकेन्सी आएको र यो काठमाडौँ उपत्यकाभन्दा बाहिरका ब्रान्चहरू अथवा अफिसहरूको लागि हो यो काठमाडौँ उपत्यका भन्नाले काठमाडौँ भक्तपुर र ललितपुर यो तिनवटा जिल्लाको लागि छैन यो काठमाडौँ भक्तपुर र ललितपुर बाहेक अरू सबै जिल्लाको लागि यो प्रायः जसो भ्याकेन्सी खोलेको छ सबै प्रदेश सबै जिल्लाको लागि भ्याकेन्सी खोलेको छ र अब यसको योग्यताको कुरा गर्नुपर्दाखेरि मात्र तपाईँहरू कक्षा 12 पास हुनु पऱ्यो तपाईँहरू 10+2 पास हुनु पऱ्यो र तपाईँहरूको पर्सेन्टेजबाट पास हुनु भएको छ भने 60% भन्दा माथि नै आएको हुनु पऱ्यो कि ठ्याक्क 60% कि त्योभन्दा माथि ल्याएको हुनु पऱ्यो जिपिए प्रणालीबाट पास गर्नुभएको छ भने कि ठ्याक्क 2.8 कि त्योभन्दा माथि आएको हुनु पऱ्यो भनेर भनिएको छ अब उमेरको कुरा गर्नुपर्दाखेरि 26 ननागेको हुनुपर्छ कहिलेसम्म भन्दा यसको फर्म भर्ने अन्तिम मिति माघ महिनाको 23 गतेसम्म 26 ननागेको तपाईँहरू हुनु पऱ्यो भनेर भनिएको छ अब प्रिफरेन्सियल क्राइटेरिया भनेको तपाईँहरूको के कस्तो छ त अरू वाञ्छनीय योग्यताहरू भनेको जस्तै इङ्ग्लिस नेपालीमा तपाईँहरू कम्युनिकेसन गर्न सक्ने हुनु पऱ्यो बोल्न सक्ने हुनु पऱ्यो लेख्न सक्ने हुनु पऱ्यो इङ्ग्लिस पनि नेपाली पनि कम्प्युटरसँग सम्बन्धित ज्ञान तपाईँहरूसँग हुनु पऱ्यो कम्प्युटर चलाउन सक्ने ज्ञान हुनु पऱ्यो र ब्याङ्किङ एक्सपिरियन्स कमर्सियल ब्याङ्कमा काम गर्नुभएको अनुभव छ भने झनै राम्रो भनेर भनिएको छ तर अनुभव नभए पनि तपाईँहरूले फर्म भर्न मिल्छ अनुभव नभए पनि फर्म भर्न मिल्छ तर सर्टलिस्ट निकालिँदा अलिकति धेरैको फर्म त्यहाँ आयो भने फर्म धेरैले भर्नुभयो भने अब यो क्राइटेरियाहरू पनि हेरिन्छ जस्तै कम्प्युटर जानेको छ कि छैन ब्याङ्कमा काम गरेको अनुभव छ कि छैन बाइकको स्कुटरको लाइसेन्स छ कि छैन लाइसेन्सहरू भनेर त्यो पनि हेरिन्छ तर फर्म भर्न भने तपाईँहरू 2+2 पास हुनु पऱ्यो उमेर यहाँ भनेअनुसारको तपाईँहरूसँग हुनु पऱ्यो भनेर भनिएको छ त्यसै गरी अब सर्टलिस्टेड क्यान्डिडेट्स विल अन्ली बी कल्ड फर रिटर्न टेस्ट फलोड बाई एन इन्टरभ्यू भनेको पहिला सुरुमा सर्टलिस्ट निकालिन्छ यसको फर्म भर्ने मिति सकिएको केही समय पश्चात सर्टलिस्ट आउँछ सर्टलिस्टमा तपाईँहरूको नाम निस्क्यो भने सर्टलिस्टमा नाम आएको जतिको लिखित एक्जाम हुन्छ सुरुमा लिखितमा पास हुनुभयो भने इन्टरभ्यू हुन्छ भनेर भनिएको छ बैङ्कले यसलाई यो जुनसुकै अवस्थामा यो भ्याकेन्सी रद्द गर्न नि सक्छ यत्तिकै अगाडि लान पनि सक्छ त्यो बैङ्कको अधिकारमै हुन्छ सबै कुरा भनेर यहाँ उल्लेख गरिएको छ अब के गरी तपाईँहरूले पछि फर्म भरिसकेपछि यसो सर्टलिस्ट किन आएन एक्जाम भएन भनेर भन्न पाउनुहुन्न भनेर भन्न खोजिएको यो बैङ्कमा अधिकार हुन्छ सर्टलिस्ट निकाल्ने ननिकाल्ने यो विज्ञापन रद्द गर्ने नगर्ने सबै बैङ्कको अधिकार हुन्छ भनेर भनिएको र त्यसै गरी अब बिचमा तपाईँहरूको काहीँ कतैबाट फोन कन्ट्याक्टबाट पावर लगाउन खोज्नुभयो भने पनि स्वत त्यो उम्मेदवारलाई चाहिँ अयोग्य ठहरिनेछ भनेर पनि भनिएको छ यहाँनिर त्यसै गरी फर्म भर्ने अन्तिम मिति माघको 23 गते माघ महिनाको 23 गते हो यो 2079 सालको यो तपाईँहरूलाई थाहा नै छ यहाँ यो भ्याकेन्सी नोटिसमा यति नै भनिएको छ अब एभरेस्ट ब्याङ्कको कुरा गर्नुपर्दाखेरि नेपालको यो क वर्गको अथवा नेपाल राष्ट्र ब्याङ्कबाट क वर्ग अथवा ए क्लासको यो चाहिँ ब्याङ्क हो वाणिज्य ब्याङ्क हो यसमा काम गर्ने कर्मचारीको तलब सेवा सुविधा निकै नै राम्रो छ यसभन्दा अगाडिको भ्याकेन्सीहरूमा पनि विभिन्न तलबहरू पनि त्यहाँ उल्लेख गरिएको हुन्थ्यो त्योहरू हेर्दाखेरि निकै नै राम्रो छ पुरानो ब्याङ्क हो पुरानो ब्याङ्क भएको हिसाबले यहाँ काम गर्ने कर्मचारीको लागि तलब सेवा सुविधा निकै नै राम्रो छ यो टेलर पोस्टको लागि मागिएको अब म तपाईँलाई यसको अनलाइनबाट फर्म कसरी भर्ने त कहाँ गएर तपाईँहरूले अनलाइन फर्म भर्ने भन्ने विषयमा यहाँ भरेरै म तपाईँलाई जानकारी गरेर देखाउँछु अब भिडियो भने तपाईँहरूले पुरा हेर्नु होला अब जे जति अहिलेसम्म हेर्नुभयो हेरिहाल्नुभयो अब भने नछुटाउनु होला अब फास्ट गरेर बिचबिचबाट हेर्नुभयो भने त्यो प्रोसेस बुझ्नुहुन्न त्यो भएर भिडियो भने तपाईँहरूले पुरा हेर्नुहोला र अब माघ महिनाको 23 गतिसम्म मात्रै फर्म भर्ने मिति छ छोटो समय भएको कारणले जतिसक्दो धेरै तपाईँहरूको चिनजानको साथीहरूलाई आफन्तलाई जो जति जबको खोजीमा हुनुहुन्थ्यो 2+2 पास गर्नुभएको छ उहाँहरूलाई सबैलाई सेयर गरेर सबैलाई जानकारी गराइदिनु होला मोबाइलबाटै अनलाइन फर्म भरेर देखाउँछु तपाईँहरूले यही प्रोसेसले नै सेम यही प्रोसेसले कम्प्युटर अथवा ल्यापटपबाट पनि अनलाइन फर्म भर्न सक्नुहुन्छ मोबाइलबाट फर्म भर्नको लागि
कि गुगल क्रोम एप्लिकेसनबाट भर्नुपर्छ कि मोजिला फायरफक्स भन्नेबाट भर्नुपर्छ। गुगल क्रोमबाट भर्दा केही मिस्टेक भयो, समस्या भयो, पेज खोलेन, सबमिट भएन भने मोजिला फायरफक्स खोल्नु होला। त्यो दुइटैबाट भएन भने तपाईँहरूको चिन्जानको कुनै साथीहरूको आफन्तको अर्को मोबाइलबाट ट्राई गर्नुलाई, हुँदै भएन भने कम्प्युटर अथवा ल्यापटपबाट ट्राई गर्न सक्नुहुन्छ तपाईँहरूले। अब एउटाबाट भएन भने यसै मेरो भएन के भएन भनेर आत्तिनु भएन तपाईँहरू, अर्कोबाट ट्राई गर्नु पऱ्यो, अर्को मोबाइलबाट अथवा अर्को कम्प्युटर ल्यापटपबाट ट्राई गर्नु पऱ्यो। मोजिला फायरफक्स अथवा गुगल क्रोम ओपन गरेर त्यो गुगलमा गएपछि तपाईँहरूले यहाँनिर एभरेस्ट ब्याङ्क भनेर सर्च गर्नुहोला। एभरेस्ट ब्याङ्क भनेर तपाईँहरूले सर्च गर्नुहोला र आफ्नो मोबाइलको डेस्कटप साइड अन छ कि छैन एकचोटि चेक गर्नुहोला। जस्तै डेस्कटप साइड तपाईँहरूले थ्री डटमा तिनवटा डटमा क्लिक गरेर यो डेस्कटप साइड एकचोटि चेक गर्न सक्नुहुन्छ। अफ छ भने अन गर्नुहोला, यो अन गर्नुभयो भने ठ्याक्कै कम्प्युटर अथवा ल्यापटपको जस्तै डेस्कटप भनेको स्क्रिन तपाईँहरूले ठुलो देख्न सक्नुहुन्छ। अब एभरेस्ट ब्याङ्क भनेर गुगलमा हामीले सर्च गऱ्यौँ, यहाँनिर देख्न सक्नुहुन्छ एभरेस्ट ब्याङ्क भनेर सर्च गर्ने बित्तिकै यहाँनिर एभरेस्ट ब्याङ्क होम तल क्यारियर्स ब्रान्च कन्ट्याक्ट भनेर आएको छ। हामीलाई चाहियो क्यारियर्स, सिआरइआरएस क्यारियर्स भनेको भर्नासँग सम्बन्धित सम्पूर्ण जानकारी यहाँनिर हुन्छ नयाँ भ्याकेन्सीको। अब यहाँनिर ठ्याक्क अहिले मैले तपाईँलाई जुन भ्याकेन्सीको नोटिस देखाएको थिएँ यहाँनिर ठ्याक्क त्यही नोटिस छ यहाँनिर आएको छ। यो खासमा जनवरीको 23 आएको यो टेलरको भ्याकेन्सीको सूचना। अब अनलाइन एप्लाई गर्नको लागि यहाँनिर तपाईँले तल सार्दै जाँदाखेरि एप्लाई नाउ भन्ने देख्न सक्नुहुन्छ, एप्लाई नाउमा क्लिक गर्नुहोला। यो माथिको सूचना तपाईँले अहिले पनि एकचोटि पढ्न चाहनुहुन्छ भने पढ्नुहोला। अब एप्लाई नाउमा क्लिक गरेपछि अब तपाईँहरू प्लस टू घटेकोले त फर्म भर्नै पाउनुहुन्न, प्लस टू पास गर्नु भएको छ त्यो हिसाबले मैले एक एक भरेर देखाएँ भने भिडियो निकै नै लामो हुन्छ। मैले नाम लेखेर थर लेखेर जन्ममिति लेखिरहेँ भने भिडियो लामो हुन्छ, त्यही भएर कुन कुनमा के भर्ने हो के चाहिँ तपाईँहरू नछुटाउने हो भनेर म सरल जानकारी गराउँछु। यस्तो पेज खुल्छ एप्लाई नाउमा क्लिक गरेपछि, फेरि एकचोटि डेस्कटप साइड अन छ कि छैन चेक गर्नुहोला। डेस्कटप साइड अफ भयो अटोमेटिक भने अन गर्नुहोला। अब यहाँनिर भ्याकेन्सी एनाउन्समेन्ट टेलर भनेर आएको छ। अब यहाँनिर चाहिँ अटोमेटिक देखाएको छ कुन भ्याकेन्सीमा एप्लाई गर्ने भन्दा, अहिले टेलर मात्रै खोलिएको छ त्यही भएर टेलरै भइहाल्यो। पर्सनल डिटेल्स तपाईँहरूको व्यक्तिगत विवरणमा यो जुन चाहिँ रातो स्टार लगाएको छ, यो रातो स्टार लगाएको रातो तारा लगाएको कुनै पनि छुटाउनु हुँदैन। यो पर्सनल डिटेलमा तपाईँहरूले आफ्नो नाम, नागरिकता अनुसारको नाम, बिचको नाम के छ, थर तपाईँहरू लास्ट भनेको थर भयो, डेट अफ बर्थ जन्ममिति भयो, जन्ममिति भनेको तपाईँहरूको जन्ममिति भनेको सुरुमा इयर त्यसपछि मन्थ त्यसपछि डेट राख्ने हो, तपाईँहरू सुरुमा साल महिना गति राख्ने। यहाँनिर क्लिक गर्ने बित्तिकै तपाईँहरूको यस्तो एउटा पेज खोल्छ, यहाँनिर तपाईँहरूले यो अङ्ग्रेजीमा राख्नुपर्ने हुन्छ जन्ममिति। अब यहाँनिर सन् 2023 अहिले 23 खोलिरहेको छ, यसमा 23 क्लिक गर्ने बित्तिकै तपाईँहरूको कुन हो कुन हो, यसरी तपाईँले सार्दै जानुभयो भने तपाईँहरूको आफ्नो जन्ममिति तपाईँहरूले यहाँबाट भेटाउन सक्नुहुन्छ। जस्तै अहिले मैले उदाहरणको लागि 1999 क्लिक गरेँ, 1999 क्लिक गरेँ मैले, यहाँनिर क्लिक भइसक्यो, जनवरी छ, अब जनवरी हो कि कुन महिना हो तपाईँहरूले महिनामा क्लिक गर्नु होला। त्यसपछि गते कुन गते हो, त्यो गते पनि अटोमेटिक यहाँ गतेहरू टन्नै देखाइरहेको छ, अब कुन गते हो त्यो गतेमा क्लिक गर्न सक्नुहुन्छ। यसरी त 1999 अगस्त 11 भनेर यसरी आएको छ। त्यसपछि सिटिजनसिप नम्बर भयो, सिटिजनसिप नम्बर भनेको तपाईँहरूको आफ्नो नागरिकता नम्बर हाल्नु होला। नागरिकतामा पछाडिपट्टि हुन्छ, अगाडिपट्टि पनि नेपालीमा हुन्छ, पछाडि इङ्ग्लिसमा हुन्छ नागरिकता नम्बर, बिचको ड्यास माइनस सबै त्यो जस्ता तस्तै नछुटाइकन पुऱ्याइहाल्नु होला। जेन्डरमा लिङ्गमा मेल फिमेल के हो तपाईँहरूको, त्यो मेल फिमेल के हो त्यो हाल्नु होला। त्यसरी म्यारिटल स्ट्याटस वैवाहिक अवस्था म्यारिड अनम्यारिड के हुनुहुन्छ त्यो तपाईँले राख्नुहोला। त्यसरी नेसनालिटी भनेको तपाईँहरू कुन हो, अब नेप्लिज भयो, नेप्लिज एनइपिएलइएस नेप्लिज भनेर राख्नुहोला नेसनालिटिजमा। रिलिजियन भनेको रातो रातो स्टार लगाएको छैन, यो अनिवार्य छैन, यसले राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ, अब हिन्दू बौद्ध क्रिस्चियन मुस्लिम कुन रिलिजनको हुनुहुन्छ त्यो भयो। पर्मानेन्ट एड्रेस, पर्मानेन्ट एड्रेसमा तपाईँहरूको यहाँनिर पर्मानेन्ट एड्रेस कहाँ स्थायी ठेगाना कहाँ हो तपाईँहरूको, जस्तै कुन हो, अब तपाईँहरूले जिल्ला र स्थानीय तह अनि वडा नम्बर राख्नु होला। प्रोभिन्स भनेको तपाईँहरूको कुन प्रदेश हो, कुन प्रदेश हो, सातवटा मध्ये एउटा प्रदेश तपाईँहरूले चुज गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ अब कर्णाली प्रोभिन्स चुज गरेँ उदाहरणको लागि, अब डिस्ट्रिक्ट कर्णाली प्रदेशभित्रका जिल्लाहरू देखाउँछ, अब यहाँ लेखेर बस्नु पर्दैन, चुज गर्ने हो तपाईँहरूले, छान्ने हो कुन हो तपाईँहरूको, अब सल्यान भनेर मैले राखेँ। टेम्पोरेरी एड्रेसमा अब अहिले कहाँ बस्नुहुन्छ, यहीँ त्यहीँ बस्ने हो कि सल्यानमै हो कि अथवा अरू कुन हो त्यो राख्नु होला। ल्यान्डलाइन नम्बर भनेको तपाईँहरूको घरको फोन नम्बर, यो मोबाइल नम्बर अनिवार्य तपाईँले मिस्टेक नहुने गरी राख्नु होला। इमेल तपाईँहरू आफ्नो इमेल आइडी मिस्टेक नहुने गरी राख्नु होला। अल्टरनेटिभ इमेल भनेको अर्को कुनै इमेल छ भने राख्नु होला, नत्र यो रातो स्टार लगाएको छैन यो अनिवार्य छैन। इमिडिएट कन्ट्याक्ट पर्सन भनेको अकस्मात केही फोन सम्पर्क गर्नु पऱ्यो, तपाईँहरूको फोन लागेन भने कसलाई गर्ने भन्दा तपाईँहरूको नजिकको कुनै
सँगै बस्ने एउटा घर परिवारको आफन्तको नम्बर फोन नम्बर राख्न सक्नुहुन्छ। ल्यान्डलाइन अथवा मोबाइल नम्बर भनेको होइन, माथि पनि थियो ल्यान्डलाइन, तल पनि भयो, यसमा पनि त्यही फोन नम्बर राख्दा नि हुन्छ तपाईँको आफ्नो, अर्को कुनै दुइटा सिम चलाउनुहुन्छ भने अर्को सिम राख्दा नि भइहाल्यो। अपलोड प्रोफाइल इमेज भनेको तपाईँको आफ्नो एउटा पासवर्ड साइजको फोटो अपलोड गर्नु पर्यो हुन्छ, त्यसको लागि ब्राउजमा क्लिक गर्ने बित्तिकै अर्को पेज खोल्छ, यहाँनिर तपाईँको ग्यालरी खोल्छ, ग्यालरी खोलेपछि ग्यालरीमा गएर तपाईँहरूले त्यो कहाँनिर छ फोटो, त्यो फोटो तपाईँहरूले चुज गर्ने हो। यसमा चाहिँ के छ भने जेपिइजी जेपिजी फोटै अपलोड गर्नु पऱ्यो, यसमा पिडिएफ अपलोड गर्न मिल्दैन। फोटोको साइज भनेको म्याक्सिमम् 2 MB, 2 MBभन्दा बढीको साइज छ भने अपलोड हुँदैन, त्यही भएर 2 MBभन्दा कमको साइज छ कि छैन भनेर एकचोटि डिटेल्स चेक गर्नु होला फोटोको। सिटिजनसिप तपाईँको नागरिकता, नागरिकता पनि तपाईँको जेपिइजी फर्मेटमै हो, यो पिडिएफ फर्मेटमा मिल्दैन, जेपिजी फर्मेटमा अगाडि र पछाडिको भाग दुवै अपलोड गर्नुपर्छ, नागरिकता पनि अपलोड गर्नुपर्ने हुन्छ। त्यो सिभी, सिभी पनि तपाईँले अपलोड गर्नु होला, यसको पनि यो चाहिँ पिडिएफमा मिल्छ। सिभी चाहिँ सिभी चाहिँ यहाँनिर त तल तपाईँले देख्न सक्नुहुन्छ, पिडिएफ पनि भनिएको छ, सिभीलाई पिडिएफ छ, जेपिजी छैन, सिडी सिभी भनेको पिडिएफै अपलोड गर्नु पऱ्यो, त्यो पनि 2 MBभन्दा कम साइजको पिडिएफ। कभर लेटर भनिन्छ, कभर लेटर चाहिँ पिडिएफमा गर्ने हो, कभर लेटर पनि, कभर लेटर भनेको जब एप्लिकेसन लेटर हो, यो इङ्ग्लिसमा तपाईँले लेख्नु होला जब एप्लिकेसन लेटर, त्यसको लागि तपाईँले गुगलतिर युट्युबतिर सर्च गर्दा पनि भिडियोहरू भेटाउन सक्नुहुन्छ, कभर लेटर कसरी लेख्ने, हाउ टु राइट कभर लेटर फर ब्याङ्किङ जब इन नेपाली इन इङ्ग्लिस भन्नुभयो भने त्यहाँ युट्युबतिर तपाईँले भेटाउन सक्नुहुन्छ, पिडिएफमै भयो। त्यसरी एजुकेसन डिटेल्स भनेको मिनिमम 10+2 पास हो, त्योभन्दा माथि जति पढे नि भयो, 10+2 पास हुनु पऱ्यो। रनिङले त कसरी भर्नु, यहाँ सर्टिफिकेट अपलोड गर्नुपर्ने हुन्छ, रनिङसँग सर्टिफिकेट हुँदैन, कम्प्लिट हुनु पऱ्यो, पास हुनु पऱ्यो, 60% कि ठ्याक्क 60% कि त्योभन्दा माथि आएको हुनु पऱ्यो, जिपिएबाट पास गर्नुभएको छ भने कि ठ्याक्क 2.8 कि त्योभन्दा माथि ल्याएको हुनु पऱ्यो। अब एसएलसीदेखि डकुमेन्ट अपलोड गर्नुपर्छ तपाईँले, एसएलसी भनेको कक्षा दसको तपाईँहरूले मार्कसिट अपलोड गर्नु होला पिडिएफमा। त्यसरी प्लस टूको मार्कसिट, प्लस टू ट्रान्सक्रिप्ट भनेको मार्कसिटै भयो, यो पिडिएफमै अपलोड गर्नु होला प्लस टूको। ब्याचलर पनि अहिले कम्प्लिट हुनुहुन्छ भने ब्याचलरको पनि यहाँ तपाईँहरूले पिडिएफमै मार्कसिट अपलोड गर्न सक्नुहुन्छ। मास्टर डिग्री पनि छ भने त्यो पनि अपलोड गर्नु होला। अदर डकुमेन्टमा जस्तै तपाईँहरू कम्प्युटर सिक्नु भएको सर्टिफिकेट हुनसक्छ, ब्याङ्कतिर काम गर्नुभएको अनुभव हुनसक्छ, त्यसै गरी अरू विभिन्न ब्याङ्किङ सेक्टरसँग सम्बन्धित केही छ तपाईँहरूसँग भने त्यो पनि राख्नु होला, छैन भने केही नराख्दा नि हुन्छ, रातो स्टार लगाएको छैन। एजुकेसनमा तपाईँहरूले एसएलसीदेखि नै भर्नुपर्ने हुन्छ, बोर्ड युनिभर्सिटी कुन हो, नेपाल बोर्ड हो कि स्कुल कलेज कुन हो, डिग्री फ्याकल्टी कुन हो तपाईँहरूको, कुन फ्याकल्टीमा प्लस टू पास गर्नुभयो, प्लस पर्सेन्ट हो कि जिपी हो त्यो राख्नु होला, पास्ट इयर भनेको कहिले पास गर्नुभयो त्यो अङ्ग्रेजी नेपाली जुनमा राख्दा नि हुन्छ, पास गरेको साल त्यो सर्टिफिकेटमै हुन्छ। प्लस टूको पनि त्यही अनुसार राख्नु होला। अब ब्याचलरको पनि माथि सर्टिफिकेट अपलोड गर्नुभएको थियो भने ब्याचलरको पनि तपाईँहरूले यहाँनिर चाहिँ भर्नु होला, मास्टरको पनि त्यही नै भयो। वर्किङ एक्सपिरियन्स त चाहिँदैन, स्टार लगाएको छैन, त्यो पनि तपाईँहरूसँग छ कुनै भने वर्किङ एक्सपिरियन्स पनि राख्नु होला। अब दुई तिनटै छ भने यहाँनिर प्लसमा जानुभयो भने अर्को पनि यसरी थपिन्छ वर्किङ एक्सपिरियन्स, यसरी वर्किङ एक्सपिरियन्स थपिन्छ, अहिले तपाईँले माइनस गर्नुभयो भने वर्किङ एक्सपिरियन्स हटि नै हाल्छ, यो अनिवार्य छैन। इन्टर्नसिप पनि गर्नुभएको छ भने इन्टर्नसिपको पनि यहाँ स्टार चाहिँ लगाएको छैन, तर तपाईँहरूसँग इन्टर्नसिप गर्नुभएको त्यो केही सर्टिफिकेट छ भने त्यसको पनि तपाईँहरूले अर्गनाइजेसन पोजिसन डिपार्टमेन्ट एक्सपिरियन्स भनेको कति समय महिना वर्ष त्यो पनि राख्न सक्नुहुन्छ। अब एभाइलेबिलिटी एन्ड डिफरेन्समा तपाईँले ड्राइभिङ लाइसेन्स के छ, छैन भने यो नै हो भने नन लेख्ने हो, दुई पाङ्रेको स्कुटर बाइकको लाइसेन्स छ भने टू विलर्स, चार पाङ्रे हो भने फोर विलर्स, दुई पाङ्रे चार पाङ्रे दुवै छ भने बोथ, छैन भने नन भयो, यो पनि टिक लगाउने भयो। रेफरेन्स भनेको तपाईँहरूले यसमा दुईजनासम्म राख्नु होला, यहाँ प्लस टू प्लस लेखेर दुईवटा भयो, यसरी दुईवटा आउँछ रेफरेन्स, नाम उहाँले काम गरे अर्गनाइजेसन, डिजाइनेसन हुने उहाँको कुन पोस्टमा हुनुहुन्छ, एड्रेस उहाँको के हो, जिल्ला स्थानीय तह राख्नु होला, इमेल उहाँको इमेल चाहिँ राख्नु पऱ्यो, मोबाइल नम्बर भयो, यो चाहिँ तपाईँहरूको कोखै आफन्त होइन तर चिन्जानको साथीहरू नजिकका कुनै मान्छेहरू हो जसलाई चाहिँ अब ब्याङ्कबाट फोन आयो भने मैले चिन्छु भनेर चाहिँ उहाँहरूले भन्नुपर्ने हुन्छ। यति भएर तपाईँहरूले अन्तिममा एसयुबी एमआइडी सब्मिट गर्ने हो, सब्मिटमा क्लिक गरेपछि तपाईँहरूको फर्म भर्दा दिनुभएको जिमेलमा केही मेसेज आउनु नि सक्छ, नआउनु नि सक्छ, सब्मिट भएपछि सब्मिट भइहाल्छ, केही मिस्टेक भयो भने माथिपट्टि यो चाहिँ मिलाउनु भनेर देखाउँछ, त्यो तपाईँहरूले मिलाउनु होला। अब फर्म भर्ने मिति सकिएपछि तपाईँहरूको सर्टलिस्टमा नाम आइदियो भने तपाईँहरूले फर्म भर्दा दिनुभएको जिमेलमा मेसेज आउन सक्छ अथवा फोन नम्बरमा फोन आउन सक्छ, त सकेसम्म फोन गर्नुभन्दा त्यो जिमेलमै मेसेज आउन सक्छ, सर्टलिस्टमा नाम आयो भने, र सर्टलिस्टमा नाम आयो भने जिमेलमा मेसेज आएर यो यति यति गते यति बजे यो ठाउँमा तपाईँहरूको लिखित एक्जाम हुन्छ भनेर चाहिँ आउन सक्छ। अब तपाईँहरूको जिमेलमा केही मेसेज आएन, फोन पनि आएन एभरेस्ट ब्याङ्कबाट भने
सर्भिसमा नाम आएन मेरो भनेर बुझ्नु होला। अब थप जानकारी केही लिनु छ, जति गरे नि सर्टलिस्ट चाहिँ आएन, के हो सर्टलिस्ट आइसकेर मेरो नाम नआएको कि जस्तो लाग्छ भने तपाईँहरूले एकचोटि एभरेस्ट ब्याङ्कको कन्ट्याक्ट नम्बर हुन्छ, त्यो कन्ट्याक्ट नम्बरमा तपाईँहरूले फोन गरेर पनि टेलरको लागि मैले फर्म भरेको थिएँ, धेरै समय भयो, सर्टलिस्ट आइसकेको हो कि नआएको हो के हो भनेर पनि त्यहाँबाट पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ फोन गरेर पनि। यसरी मैले तपाईँलाई यस भिडियोमा एभरेस्ट ब्याङ्क लिमिटेडको टेलर पोस्टमा कसरी एप्लाई गर्ने भनेर सम्पूर्ण जानकारी गराएँ। अब बोय गर्ल्स दुवैजनाले एप्लाई गर्न पाउनुहुन्छ, त्यो भएर नि यहाँनिर जेन्डरको चाहिँ अप्सन यहाँनिर राखेको छ। यहाँ तपाईँहरूको मेल फिमेल सबैजनाले अपलोड गर्न पाउनुहुन्छ। टेलर भन्दैमा मेलले नपाउने फिमेलले मात्रै पाउने भन्ने हुँदैन, ब्याङ्कतिर तपाईँले देख्न सक्नुहुन्छ मेलले पनि टेलरमा काम गरिरहनु भएको हुन्छ। त्यो भएर तपाईँहरूलाई यो राम्रो अवसर आएको छ, तपाईँहरूले अवसर नगुमाउनु होला, फर्म भर्नुहोला र तपाईँहरूको जतिसक्दो चिनजानको साथीहरूलाई यो भिडियो सेयर गरेर सबैलाई जानकारी गराइदिनु होला। र यस्तै यस्तै निकै नै महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू आगामी समयमा नछुटाइकन हेर्नको लागि अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्न बाँकी हुन्छ भने सब्सक्राइब गर्नुहोला बाँकी जतिले। अब सब्सक्राइब गरिसक्नु भएको छ भने पनि एकचोटि त्यो नोटिफिकेसन बेलमा क्लिक गरेर इएलएल अल नोटिफिकेसनमा क्लिक गर्नुहोला र यस युट्युब च्यानलमा यसभन्दा अगाडि नै अपलोड भइसकेका अन्य भिडियोहरू पनि हेर्नुहोला भन्दै अन्तिममा एउटा लाइक गर्न भने नबिर्सनु होला भिडियोलाई। हस् त, धन्यवाद, नमस्कार।